उत्तेन चाहिँ यहाँ नेसनल एन्टी क्राइम ह्युमन राइट काउन्सिल अफ इन्डियाको हामी दार्जिलिङ ब्रान्चबाट आएको, अन्त म चाहिँ कोअर्डिनेटर। अन्त हाम्रो यहाँ अमिर गुरुङ दाजुले अब यो कोभिडको टाइममा धेरै अब सोसाइटीलाई एउटा आफ्नो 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 बारेमा नसोचेर अब यो यस्तो पेन्डेमिकको टाइममा राम्रो काम गर्नुभएकोले गर्दा चाहिँ हामी संस्थाबाट उहाँलाई चाहिँ एउटा सम्मान पत्र जस्तो गर्नु आएको आज हामी मेन उद्देश्य चाहिँ हो। अन्त हामी फ्युचरमा पनि दालाई यस्तो काम गरिरहोस् सोसाइटीको लागि भनेर हामी आशा गर्छौँ। नमस्ते, म पनिता शेर्पा, नेसनल एन्टी क्राइम ह्युमन राइट्स काउन्सिल अफ इन्डियाबाट म चाहिँ जोइन्ट सेक्रेटरी है। आज हामीले यहाँ भाइलाई चाहिँ के अरे सम्मान दिनुको कारण चाहिँ भाइले चाहिँ अब कोभिड-19 है यस्तो पेन्डेमिक टाइममा पनि आफ्नो शरीर आफ्नो परिवार केही नसोचिकन चाहिँ हाम्रो हिल्सको लागि चाहिँ यत्रो योगदान दिनुभएको छ है, रात दिन केही नभनी खटिरहनु भएको छ, त्यसको लागि चाहिँ हामीले आज उहाँलाई सम्मान दिएका हौँ। उहाँहरूले त एकदमै धेरै राम्रो काम गर्नुभएको छ है हाम्रो दाले। अन्त आफ्नो अब आफ्नो शरीरलाई नसोचेर अरूको बारेमा सोचेर होइन एकदमै अब राम्रो गरिदिनु भएको छ, अब सबैले देख्नुभएको छ, अनि त्यसैले गर्दा चाहिँ आज हामीले एउटा सम्मान दिएको छ है। अमिर गुरुङ 102 ड्राइभर, जो कि मैले आजसम्म यो सोचेको थिइनँ कि मैले यो कोभिड-19 ड्युटी गर्दाखेरि यस्तो मान सम्मान पाउँछु भनेर मैले यो सोचेर यो ड्युटीमा आएको थिइनँ है। तर पनि मैले ड्युटी गरेर आएँ, कतिलाई अब बचाएँ है, कति अब दुःखहरू मैले अब सल्भ गरिदिएँ, त्यो सल्भ गरेको अनुसारमा आज धेरै जग्गाबाट अब जस्तै उहाँहरू आएर मैले यसो मान सम्मान दिनुभएको छ होइन। त्यसरी नै अब हामी जो एम्बुलेन्स ड्राइभर होइन, एम्बुलेन्स ड्राइभर भएपछि बिमारीलाई अब यता रेफर गर्नुभयो, रेफर गर्दाखेरि अब बाटोमा कुनै पनि असुविस्ता नहोस् भनेर हामीले धेरैवटा कुरो अब हामीले गरिरहेको छौँ होइन, बचाइ पनि रहेको छौँ, अरू साथीभाइहरूले पनि यसरी नै गरिदियोस् होइन। र उहाँहरूले जुन प्रकारले आज मान सम्मान दिनु भइरहेको छ मलाई होइन, यस्तै मान सम्मान अब उहाँहरूले पनि पाओस् भन्ने म चाहन्छु होइन। कि कतिजना अब हाम्रो साथीभाइहरूको चाहिँ के छ भने अब गुरुङले मात्रै मान सम्मान पाउँदैछ, हामीले पनि गर्दैछौँ भनेर भन्छ, त्यसमा मन नदुखाइदिनु ल। तपाईँहरूको मिडियाको थ्रुबाट अब धेरै कुरो मैले पहिला पनि बुझिसकेको थिएँ, अहिले फिलहाल पनि म अहिले घर गएको छुइनँ, म घर यहाँ हस्पिटलमै बसेर नै आफ्नो ड्युटी निभाइरहेको छु। र जबसम्म मलाई मेरो यो कोभिड-19 ड्युटी चल्छ तबसम्म नै म यसरी नै निस्जन पुर्कान म ड्युटीमै लागिरहनेछु।